ल खबर गर्नुस् है तिनीहरुलाई थाहा नपाएर हुन् कि कतिपय। ल 5 नम्बर क्वेशन एकदमै इम्पोर्टेन्ट भिबिआई लेखिदिनुस् त्यहाँ। भेरी भेरी इम्पोर्टेन्ट क्वेशन हो त्यो एक्जामिनेसनको लागि। पाँच नम्बर क्वेशन हेर्नुस् त सबैजनाले। प्रब्लम नम्बर 5 मा छ फर्म HL and LL are indential except for their leverage ratio and the interest rates they pay on debt each has 20 million in assets अरे दुईटैसँग एसेट्स चाहिँ कति रहेछ 20 मिलियन छ। has rupees 4 million of EBIT ऑपरेटिङ प्रॉफिट कति रहेछ त 4 मिलियन रहेछ। and in the 40% ट्याक्स रेट अरे ट्याक्स रेट चाहिँ कति छ 40% छ। केही भनेको छैन भने यो कमन कुरा हुन्छ दुईटैको है। फर्म HL however has a debt ratio लाई DA भनेको छ सर्टकटमा। कति दिएको छ डेब्ट रेशियो हेर्नुस् त 50% and pays 12% interest on its debt अरे याचाल भन्ने फर्मले चाहिँ 50% डेब्ट युज गरेको रहेछ जसमा चाहिँ 12% इन्ट्रेस्ट पे गर्छ भनेको छ भने वेयर एज LL has 30% लिभरेज रेशियो। अघि मैले भने अघि हैन डेब्ट रेशियो भन्छ लिभरेज रेशियो भन्ला एउटै कुरा हो। LL भन्नेले चाहिँ 30% मात्र डेब्ट युज गरेको छ जसमा चाहिँ कति पर्सेन्ट इन्ट्रेस्ट तिर्छ भनेको छ 10% ओन्ली 10% इन्ट्रेस्ट अन डेब्ट अरे। भनेपछि ए नम्बरमा के सोध्यो त क्याल्कुलेट द रेट अफ रिटर्न अन इक्विटी ROE सोध्यो। रिटर्न अन इक्विटी हामीले पहिले पनि पढिसकेका थियौ। हेर्नुस् त रिटर्न भन्ने बित्तिकै नेट इन्कम माथि राख्नु पर्छ। रिटर्न भने इन्कम हो कि हैन अनि इक्विटीलाई तल राख्नु पर्यो यही त हो नि हैन। यो क्वेशनमा डाइरेक्ट हामीले नेट इन्कम दिएको छ डाइरेक्ट इक्विटी दिएको छ डाइरेक्ट दिए त 10 नम्बरमा एक लाइनमा आन्सर आइहाल्यो नि। डाइरेक्ट दिएको छैन भनेपछि अब हामीले के दियो हेर्नुस् त। अब गिवन कुराहरु सारौं त पहिला प्रब्लम नम्बर कति अरे 5 फर्म याच्याल हो कि याल्याल हो सुरुमा याच्याल रहेछ ल। फर्म याल्याल र टोटल एसेट्स कति दिएको छ दुईटैको भनिदिनुस् त मलाई। हो 20 मिलियन हो 20 मिलियन। अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स दिएको छ जसलाई हामी अपरेटिङ प्रॉफिट भन्छौं। यहाँ अपरेटिङ प्रॉफिट लेखिराख्नु पनि पर्दैन बुझ्दा भइहाल्छ। अपरेटिङ प्रॉफिट कति दिएको छ 4 मिलियन यहाँ पनि 4 मिलियन एम लेखे सर्टकटमा है। अब त्यसपछि हेर्नुपर्छ मैले क्वेशन। अब डेब्ट रेशियो दिएको छ नि हैन सर्टकटमा DA भन्छ यसलाई। कति दिएको छ फर्म याच्याल 50% हो अरे यसले चाहिँ 30% युज गर्छ अरे त्यो। ल मलाई भन्नुस् त टोटल एसेट्स को 50% यसले मलाई भन्नुस् त जम्मा एसेट्स के त हो नि गर्ने हैन 20 लाख को 50% यसले लोन युज गर्छ भने चाहिँ 50% यसको के हो त इक्विटी हो कि हैन। अनि यसको हेर्नुस् त 20 मिलियन को 30% डेब्ट युज गर्छ भने चाहिँ बाँकी रहेको के हो त 70% इक्विटी को अमाउन्ट हुन्छ कि नै हुन्छ इक्विटी को अमाउन्ट। त्यसपछि इन्ट्रेस्ट रेट पनि दिएको छ हामीलाई। इन्ट्रेस्ट केमा पेड गरिन्छ भन्नुस् त मलाई। यसको 12% भनेको छ यसको 10%। इन्ट्रेस्ट केमा पेड गरिन्छ खै बोले इन्ट्रेस्ट केमा पेड गरिन्छ ओ लोन यो डेब्ट अमाउन्टमा गरिन्छ है।
त्यति भनिदिनुस् न, तपाईहरु भन्नै सक्नुहुन्न रहेछ। ल अब हामीलाई नेट इन्कम चाहियो, अर्को के चाहियो, इक्विटी चाहियो हैन। तपाईहरुले एक्जाममा यो गिवन कुरा यो नसार्दा पनि हुन्छ। अब डाइरेक्ट सोलुसन तिर लाग्नुस्। फर्मेटबाट गरौँ कि भन्नुस् त फर्मुला लगाएर गरौँ। तपाईले हेर्नुस् त मैले नेट इन्कमको फर्मुला, नेट इन्कम निकाल्न त मैले सिकाएको छु नि। नेट इन्कमको फर्मुला के हो मैले अस्ति पनि लेखाएको थिए, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स कसरी आउँछ, सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट माइनस इन्ट्रेस्ट घटाए आउँछ। तर अब यहाँ फिक्स कस्ट त्यो घटाएको छ नि, डाइरेक्ट क्वेशनमा दिएको छ। यसबाट इन्ट्रेस्ट घटाएछ के आउँछ, यो इबिटी आउँछ कि आउँदैन। अनि यहाँबाट हेर्नुस् त माइनस टी गरेपछि यहाँ ट्याक्स रेट पनि लेखिदिनुस्। एउटा ट्याक्स रेट पनि दिएको छ, दुईटैको कमन। ट्याक्स रेट कति दिएको छ हेर्नुस् त, त्यहाँ 30% हो 40% हो, 40% दिएर रहेछ। ट्याक्स आयो नि, अर्निङ आफ्टर ट्याक्स भन्नु नै नेट प्रिफरेन्स डिभिडेन्ड प्रिफर्ड स्टक दिएको छ भन्नुस् त। यो क्वेशनमा प्रिफर्ड स्टक भन्ने दिएकै छैन। प्रिफर्ड स्टक भन्ने जन्तु आकै छैन भनेपछि प्रिफरेन्स डिभिडेन्ड घटाइ राख्नु पर्छ त, पर्दैन। पर्दैन। यही भने के भयो, नेट इन्कम भयो कि भएन, भयो। यसरी गरौँ कि यो फर्मुलाबाट निकालौँ भन्नुस्। फर्मुलाबाट सजिलो छ। ल फर्म के लेखिदिनुस्, एचएल लेख्नुस्। ल इपिआइडी लेख्नुस्। यहाँ हेर्नुस् है, अब इपिआइडी गएर दुईटैको अहिले बराबर छ 4 मिलियन। तपाईले कसैले राउन्ड अप गरेर 40 लाख लेख्नुहुन्छ भने त्यसरी लेख्नु होला, नत्र यहाँ 4 मिलियन छ भने लास्टमा मिलियनमै लेखौँला है त। मैले यहाँ 4 मिलियनै लेखेँ। अनि अब इन्ट्रेस्ट कति हो भन्ने कुरा त हामीलाई डेब्ट पनि थाहा छैन। यसको डेब्ट कति हो त अमाउन्ट डाइरेक्ट निकाल्न मिल्यो त। अब हेर्नुस् त यहाँ लेख्नुस् यसरी, वेयर डेब्ट अमाउन्ट अफ कसको लेख्नु पर्यो, डेब्ट अमाउन्ट अफ याचेल फर्मको हैन। कसरी आउँछ डेब्ट अमाउन्ट, टोटल एसेट्स को कति पर्सेन्ट भनेको छ, 50%। यसको रेकर्डिङ सर आज यसको रेकर्डिङ राख्दिन है, म पशुपति जान पर्ने भयो क्या। यो तलदेखि लाएन फेरि। राखिदिन्छु हेर्नु होला। यहाँ हेर्नुस् त डेब्ट अमाउन्टको, ब्याट्री लो भइसक्यो एकैछिन। यो टोटल एसेट्स को 50% निकालेको बुझ्नु भएको नि। टोटल एसेट्स को डेब्ट रेशियो भनेको के यो, डेब्ट रेशियो भनेको टोटल एसेट्स कति छ यहाँ, यसको 50% छ। त्यही भएर लेख्या टोटल एसेट्स 20 मिलियन छ दुईटैको इन्टु 50% कति भयो त, 10 मिलियन भयो। 10 मिलियन भयो नि हैन। अब यहाँ देखिरहेकै छैन होला तल, यो देख्नु भयो तल, देखिया छैन। यो 10 मिलियन भनेको यो यसरी, यो 10 मिलियन आयो। अब इन्ट्रेस्ट रेट कति भने हेर्नुस् त, त्यहाँ इन्ट्रेस्ट निकाल्नु पर्यो नि त हामीले। इन्ट्रेस्ट अमाउन्ट निकाल्दाखेरि जम्मा लोन कति छ त, डेब्ट भनेको कति छ, डेब्ट भनेको 10 मिलियन छ। 10 मिलियन को कति पर्सेन्ट हो इन्ट्रेस्ट कति भने हेर्नुस् त, यहाँ 12%, 0.12 12% भने कति भयो त, यो 1.2 मिलियन हो। 1.2 अब त्यही यहाँ 1.2 लेख्नुस् एमआई।
1.2 लेख्नुस् अनि यो 1 माइनस ट्याक्स को ठाउँमा 40% भने 0.40 हो 40 हो ल यो गर्दा योबाट यो घटाउनुस् 2.8 भयो 2.8 लाई 0.6 सँग मल्टिप्लाई गर्नुस् कति हुन्छ 2.8 into 0.6 1.68 आयो सर म मिलियन सिलियन लेख्न झ्याउ मान्छु भने चाहिँ यो यसको पछाडी यो 20 मिलियन भनेको यसको पछाडी कतिवटा जिरो हुन्छ कतिवटा जिरो हुन्छ 6 वटा हो 6 वटा जिरो राख्नु होला त्यो गर्न फेरि झ्याउ हुन्छ क्या त्यो 0 लेख्नु पर्छ झ्याउ लाग्छ त्यही भएर यसरी गर्नु होला यहाँ हामीलाई चाहिएको रेशियो हो यो अमाउन्ट हैन 1.68 मिलियन यसरी निकालेको कसलाई कन्फ्युजन छ भने फर्मेटबाट पनि निकाल्न सकिन्छ है फर्मेटबाट पनि निकाल्न सकिन्छ अब त्यो प्र्याक्टिस तपाईले घर गर्नु होला यहाँ फर्मेट दुईटैबाट निकाल्न त हामीले सक्दैनौं हामीसँग त टाइम कम हुन्छ ल फर्म एचएल को आयो अब फर्म कसको निकाल्नु पर्यो एलएल को निकाल्नु पर्यो ल मैले मेटे ल माथिको कुराहरु नेट इन्कम अफ फर्म एलएल तपाईले अब बार यो फर्मुला नलेखे पनि हुन्छ तर लेख्दा पनि केही समस्या हुँदैन 1 माइनस टी यति हो फर्मुला यति त हो नि अब यसमा पनि इन्ट्रेस्ट चाहियो नि वेयर डेब्ट अमाउन्ट कति छ त डेब्ट अमाउन्ट अफ एलएल फर्म को डेब्ट अमाउन्ट कति हो त टोटल एसेट्स को कति भनेको छ कति पर्सेन्ट भनेको भन्नुस् त त्यहाँ 30% भनेको कि छैन 30% हो टोटल एसेट्स भने 20 मिलियन छ 30% भने 0.30 कति भयो 6 भयो क्या 6 मिलियन यो त डेब्ट आयो अब हामीलाई चाहिएको के हो इन्ट्रेस्ट अमाउन्ट हो इन्ट्रेस्ट अमाउन्ट आई बराबर के हुन्छ त फर्मुला डेब्ट भनेको डेब्ट को कति पर्सेन्ट भने 10% भने होला डेब्ट को 10% भने डेब्ट भनेको 6 मिलियन छ 6 मिलियन को 10% भने 0.10 कति भयो त यो रुपैयाँ 0.60 मिलियन हो $6 लाख रहेछ क्या इन्ट्रेस्ट ल ईबीआईटी को ठाउँमा ईबीआईटी कति छ 4 मिलियन छ माइनस इन्ट्रेस्ट कति आयो 0.6 मिलियन आयो तपाईले यहाँ मिलियन नलेख्दा नि हुन्छ यो भित्र लास्टमा लेख्दा केही फरक हुँदैन 1 माइनस ट्याक्स कति छ दुईटैमा सेम छ 40% भने 0.40 योबाट यो गर्दा 3 पोइन्ट कति आउँछ 40 इन्टु 0.6 गर्नुस् कति आउँछ 2 point something आउँछ होला 2.04 मिलियन ल दुईटैको के आइहाल्यो नेट इन्कम आइहाल्यो अब इक्विटी मात्र चाहियो हामीलाई इक्विटी मात्र चाहियो नि अब हैन हेर्दामा यति तर यो सजिलो धेरै छ है तपाई अलि क्वेशन घुमा होला सजिलो एकदम सजिलो छ है अब दुईटैको इक्विटी चाहियो हामीलाई दुईटैको इक्विटी लेख्नुस् त हेर्नुस् त अब इक्विटी भनेको कमन इक्विटी हो है कमन इक्विटी अफ याचेल फर्म यसले आफै भन्दैकै छ ल मलाई भन्नुस् त क्वेशनले 50% डेब्ट युज गर्छ भने इक्विटी पर्सेन्ट कति होला 50% टोटल एसेट्स को 50% हुने हो कि हैन टोटल एसेट्स अफ तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ है 1 माइनस डेब्ट रेशियो टोटल एसेट्स भनेको 20 मिलियन छ अनि 1 माइनस 50% भने 0.50 घटाइदिनुस् त्यहाँ त्यो गर्दा जसरी पनि 10 मिलियन आयो यसको यो भनेको 1 माइनस डेब्ट रेशियो घटाइदिएको क्या डेब्ट रेशियो घटाएपछि हाम्रो इक्विटी रेशियो आयो कि आएन यो नगर्दा पनि हुन्छ तपाईले
यो नगरेर तपाईले 50% डेब्ट रेशियो भने 50% डेब्ट रेशियो भने चाहिँ 50% इक्विटी रेशियो भयो कि भएन? भयो। अथवा ब्यालेन्स सिट फिगर गर्दा पनि हुन्छ। यहाँ हेर्नुस् त टोटल एसेट्स भनेको जहिले पनि के हुन्छ? टोटल डेब्ट प्लस के हुन्छ? इक्विटी हुन्छ नि, हो कि नै? यो 20 मिलियन छ भने एउटै कुरा है, 4-5 तरिकाले नगर्नु होला। यो 20 मिलियन छ भने चाहिँ डेब्ट कति दिएको छ अहिले हामीले? 10 मिलियन दिएको छ भने चाहिँ इक्विटी आयो कि आएन? यता लागेर घट्दा त 10 भयो कि भएन भन्नुस् त? भयो। हो, यसरी गर्दा नि एउटै हो, यसरी गर्दा पनि एउटै हो। जसरी गर्नुस् तपाईको इच्छा, एउटा गर्नु होला। ल यो 10 मिलियन भयो। अब अर्को फर्मको पनि निकाल्दिनुस्। इक्विटी अफ याल फर्म कति छ? टोटल एसेट्स, टोटल एसेट्स अफ 1 माइनस डेब्ट रेशियो घटाइदिनुस्। टोटल एसेट्स कति छ? 20 मिलियन नै हो। 1 माइनस डेब्ट रेशियो कति छ? त्यहाँ 30% छ भने 70% घटाएको कति हो? 14 मिलियन हो। ल यो 14 मिलियन निकालेको बुझ्नु भयो कि भएन? टोटल एसेट टीए बाट टोटल डेब्ट टीडी प्लस इक्विटी अमाउन्ट के यो हामीलाई क्वेशनमा दिएको छ 6 मिलियन, यो 20 दिएको छ भने चाहिँ यसलाई यता लिएर घटाउँदा 14 मिलियन त भयो नि, हैन त? हो कि हैन? प्लिज कसैलाई प्रब्लम भएपछि भन्नु होला है। सिर्जना जी बुझिरहनु भा? हजुर सर। कृष्ण भगवान के हो नाम? कृष्ण भगवान भने के हो? यो श्रेष्ठ हो? श्रेष्ठ हो कृष्ण हो? प्लिज भन्नु होला है नबुझेपछि। यो 14 मिलियन आयो। अब त केही छैन, एक लाइनमा आन्सर निकाल्ने मात्र हो। अब तल के सोधे हेर्नुस् त? रिटर्न अन इक्विटी सोधिरहेछ। अब रिटर्न अन इक्विटी निकाल्न सक्ने कि नसक्ने यी हेर्नुस्। रिटर्न भन्ने बित्तिकै इन्कम हो। इन्कम भनेको नेट इन्कम। अनि यता पछाडी जे छ त्यसलाई मुनि राख्ने इक्विटी। अब फर याचेल फर्मको लागि आरओआई निकाल्ने के भनिदिनुस्? नेट इन्कम कति छ? नेट इन्कम कति छ भनिदिनु पर्यो तपाईहरुले निकालेको भ्यालु। मलाई त याद छैन। भन्नुस् त निकालेको भ्यालु कति छ? 1.68 एउटा केको याचेलको 1.68 मिलियन। इक्विटी कति छ? इक्विटी नि 50% होला, 10 मिलियन छ होला हैन? यो भनेको 0.168 आयो। यो भन्नु र 16.8% भन्नु एउटै हो है। एउटै लेख्नु होला। अनि अर्को कति छ यसको? नेट इन्कम कति छ यसको? 2.04 हो। कति छ? 40 मिलियन हो। कति आउँछ यो? 0.14 कति? 145 राउन्ड अफ गर्दा 6 67 146 146 नभन्नु, चारवटा लेख्नु पर्छ त्यो पछाडी। 1457 1457 चारवटा लेख्नु होला है। भन्दा पछाडी तीनटा नलेख्नु होला। 14.57 यो भनेको 14.57 हो नि हैन? यो भन्नु र यो भन्नु एउटै हो।
यहाँसम्म निकालेको कसैलाई केही कन्फ्युजन छ? यो त फर्मुला हो नि, रिटर्न अन इक्विटी हुने। रिटर्न अन इक्विटी रेट, रिटर्न अन एसेट्स भने के गर्थ्यौ हामी? नेट इन्कम बाइ टोटल एसेट्स गर्छौं नि, हो कि हैन? हो। हो। अब लास्टमा हेर्नुस् त अर्को के भने त्यहाँ observing the HL has higher ROE अरे। HL को हायर छ नि, यसले नभने पनि निकालिसक्यौं हामीले। छ कि छैन हायर? छ। अनि त्यसपछि हेर्नुस् त observing the HL higher ROE, HL treasurer is thinking of raising the debt ratio from 30 to 60% अरे। यहाँ हेर्नुस् त HL भन्नेको सुरुमा चाहिँ कति थियो अरे? डेट रेशियो 30% छ नि। अब यसले डेट रेशियोलाई कति पर्सेन्ट बढाउँछ अरे? 30 बाट 60% गराउँछ भनेपछि अब यसको न्यू डेट रेशियो के भयो त? न्यू डेट रेशियो कति भयो त? 60% भयो कि भएन? एलएल को भयो कि भएन? भयो भयो 60% भयो है नयाँ। Even though that would increase LL interest rate all debt to 15% अरे। अब न्यू इन्ट्रेस्ट रेट पनि बढायो अरे। इन्ट्रेस्ट रेट पनि कति अरे? पहिला 10% थियो, अहिले 15% बनायो अरे। भने क्याल्कुलेट द न्यू आरओई अफ फर एलएल अरे। एलएल को मात्र के निकाल्नु पर्यो? न्यू आरओई निकाल्नु पर्यो। त्यसको लागि न्यू इन्कम चाहियो, नेट इन्कम। त्यसको लागि न्यू इक्विटी चाहियो। त्यो त अब निकाल्न सक्नुहुन्छ होला नि तपाईहरुले। अब यहाँ हेर्नुस् त कति सजिलो छ क्या। यहाँ हेर्नुस् है, एलएल फर्म को टोटल एसेट्समा केही चेन्ज हुँदैन। टोटल एसेट्स जति छ त्यही हुन्छ, 20 मिलियन हैन? हुन्छ कि हुँदैन? टोटल 20 मिलियन भयो हैन? अनि ईबीआईटी पनि रुपीस कति छ? 4 मिलियन छ है। चेन्ज भएको भनेको के हो त हेर्नुस् त, इन्ट्रेस्ट रेट आई मा चेन्ज भयो, 15% भयो। अनि डेट रेशियो यो सबै नयाँ रेशियो भयो। डेट रेशियो कति भइदियो? पहिला 30% थियो, अब 60% भइदियो। भनेपछि यो क्वेशन यसको इक्विटी कति होला मलाई भन्नुस् त? इक्विटी जम्मा 40% मात्र हुन्छ कि हुँदैन? हुन्छ हुन्छ। 40% भनेको टोटल एसेट्स को 40% हो। 20 मिलियन को 40% भने कति भयो? 8 मिलियन। 8 मिलियन भयो नि हैन? इक्विटी त आइहाल्यो नि। नयाँ इक्विटी आयो कि आएन? न्यू इक्विटी आयो? आयो। अब न्यू इन्कम चाहियो, न्यू नेट इन्कम चाहियो। नेट इन्कम, न्यू नेट इन्कम को फर्मुला के हो? ईबीआईटी माइनस इन्ट्रेस्ट 1 माइनस टी हो नि हैन? ट्याक्स रेटमा पनि चेन्ज हुँदैन है। टी भनेको जति छ त्यही हुन्छ, 40% हुन्छ टी। अब हेर्नुस् त ईबीआईटी को ठाउँमा 4 राख्नु पर्यो। अब इन्ट्रेस्ट भनेको नयाँ चेन्ज होला कि नहोला? इन्ट्रेस्ट नयाँ होला कि नहोला? हो नयाँ। 8 मिलियन इक्विटी हो भनेपछि डेट अमाउन्ट कति होला त? 12 हुन्छ। 12 मिलियन हुन्छ कि हुँदैन? हुन्छ। कसको 12% हो त? 12% सरी 12% भन्छु, 60% भनेको यो टोटल को 20 को 60% भने 12 मिलियन भयो। 12 मिलियन त्यो भनेपछि अब 12 मिलियन को 15%, 12 मिलियन को 15% कसरी हेर्नुस् त? 12 मिलियन को अब इन्ट्रेस्ट रेट 15% हो भनेपछि कति हुन्छ यो? 2.25 मिलियन हो। 2.25 आउँछ। फेरि भन्नु त सर, अलि कन्फ्युज भयो। नयाँ डेट हाम्रो कति आयो? 12 मिलियन आएको बुझ्नु भयो कि भएन? बुझियो। अनि इन्ट्रेस्ट तिर्ने भनेको के को तिर्छ? डेट को तिर्छ नि हैन? कति पर्सेन्ट भनेको छ हेर्नुस् त? 12 मिलियन को यहाँ 12 है, कहाँ लेखेको?
12 लेख्नुपर्छ 12 को 15% हो 12 मिलियन को यो गलत छ है 12 मिलियन को 15% निकाल्नु पर्यो क्या 12 मिलियन को 15% 1.8 मिलियन आउँदो रहेछ 1.88 निकालेको बुझ्नुभयो अझै भनिदिन्छु म नबुझेपछि भन्नुस् त बुझियो अब त हाम्रो नयाँ इन्ट्रेस्ट रेट कति छ 15% इन्ट्रेस्ट जहिले पनि लोनमा तिरिन्छ ऋणमा तिरिन्छ भनेपछि 15% हो भने एक वर्षको यो 12 मिलियन को 1.8 मिलियन भनेको 18 लाख रुपैयाँले इन्ट्रेस्ट तिर्दो रहेछ अब यहाँ 1.8 घटाउनु पर्यो यो गर्ने यहाँ 1 माइनस 0.40 गर्दा जति आउँछ त्यो हाम्रो नेट इन्कम हुन्छ 4 माइनस 1.8 गर्दा 2.2 इन्टु 0.6 गर्दा 1.32 हाम्रो नयाँ नेट इन्कम आयो 1.32 लाई इक्विटी भनेको कति चाहिँ भर्खर निकालेको यो 8 ले भाग गर्नु जति हो त्यो हाम्रो रिटर्न अन इक्विटी हुन आउँछ 16.5% हुँदो रहेछ अब निकाल्नु भयो मैले रफमा गरे अब तपाईले आफै निकाल्नु होला मिलाएर सबै त गरिसके मैले अब तपाईले के गर्नुहुन्छ खाली पुटिङ फर्मुला गेटिङ आन्सर हो तपाईले गर्ने भयो कि नै भन्नुस् त त्यो निकालेको बुझ्नु भयो अझ कि बुझ्नु भएन ल भन्नुस् प्लिज बुझ्नु भयो यो 16.5 आएको बुझियो सर मैले त बुझेँ नेट इन्कम को ठाउँमा न्यू नेट इन्कम हो यो न्यू नेट इन्कम कति छ 1.32 मिलियन अनि इक्विटी न्यू इक्विटी कति छ 8 1.32 लाई 8 ले भाग गरिदिनुस् रिटर्न अन इक्विटी आइहाल्यो 16.5% आउँछ यहाँ यो आउँदाखेरि 0.165 हुन्छ यो भन्नु नै कति हो 16.5% हो फोर नम्बर को चाहिँ गरेर आउनुस् क्या तपाईहरु अलिअलि गर्नु पर्यो 4 नम्बर को के सोधेको छ हेर्नुस् त हामीलाई यहाँ फिक्स कस्ट दिएको रहेछ भेरिएबल जति सक्नुहुन्छ गर्नुस् हैन सक्ने जति गर्नुस् नसक्ने भए त म भोलि गर्ने छदैछु भोलि भन्नाले अब सन्डे ल आजलाई यति गरौँ है त हुन्छ हुन्छ सर